So hello guys, welcome back to yet another video. अनि आज चाहिँ म केटाहरुसँग अल्डरशट जाँदैछु. अल्डरशटको आज चाहिँ हामीले थकाली ट्राई गर्छ है. नाङ्लोमा धेरै गइसक्यो. So we are trying a different food now. थकाली खाना हामीले लास्ट टाइम पनि बेजिङ स्टपमा गएर खाथ्यो. बट अहिले फेरि अल्डरशटमा गएर खाना लागिरहेछ. सो 4 जना जति राइडर हुन्छ होला आज चाहिँ. हेरौँ के हुन्छ. वेदर बब्बाल छ आज, यस्तो गर्मी छ है. वेदर दामी गरिरहेछ. अनि के रे but still I need to wear this protective gear हैन. सबैहरु गियरहरु चाहिँ मैले सबै लाइरहेको छु. ज्याकेट, लेदर जिन्स, लेदर ट्राउजर्स अनि बुटहरु अनि हेलमेट ग्लोभ्स त भइहाल्यो हैन. अनि या the sun is out again and danger गर्मी छ आज. and I will see you guys on the road man. last गर्मी छ, but make sure you wear your safety gear either wherever you're riding, it doesn't matter. So let's go from here to के रे गर्मीले गर्दा लेदर ट्राउजर है लास्टै फिल भइरहेछ. Yeah, but still you gotta wear it. आज त मैले सनग्लासेस पनि लगाइरहेको छु हैन. I don't know if you can see. मेरो सन भाइजर त छ हैन उसमा, but still अझै पनि सन के रे एकदम ब्राइट छ नि त आज. सो या आई निडेड सन ग्लासेस टु. सो या सो फर्स्ट स्टप विल बी अ फ्युल. obviously when you're riding a super bike you have to हुन्छ नि feed her like a baby all the time. यहाँ चाहिँ हाम्रो सोल्टीको गाडी बिग्रेछ अनि रिकभरी भ्यान आएर लग्दैछ. त्यही भएर हल्का ट्राफिक. गाडी बिग्रियो भने चाहिँ यस्तो भ्यानहरूमा आएर लग्छ कि युकेमा चाहिँ. बाइकर्सहरू चाहिँ निस्किरहेछ. जस भर्खर लर्नर केटी राइडर रहेछ, एल टारेर चलाइरहेछ. यस वेदर राम्रो भएपछि बाइकर्स चाहिँ निक्लिहाल्छ. टन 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 नौ. त्यहाँ चाहिँ अब हामीले फ्युल हालिसक्यो होइन. अल चाहिँ अल रेडी टु गो. सो वेदरले चाहिँ आज साथ दिन्छ है, साथ छोड्दैन. अस्ति न पिएनसी 500 जस्तो. So yeah, I am going to enjoy today's ride. आज चाहिँ जस दामी बाटो छ. यो चाहिँ मेरो लागि फुल नयाँ बाटो भइरहेको छ अहिलेको लागि चाहिँ होइन. नयाँ बाटो पहिला आएको थिएन. त्यो हल्का केयरफुल हुनुपर्छ. र बाटो चाहिँ नयाँ छ, दामी छ. टाढा बाटो आइरहेको छ होइन. यस रमाइलो भइरहेको छ भनौँ. यो टाउन आएर न कुन टाउन रहेछ. नाइस एन्ड क्वाइट छ त, एकदम क्वाइट छ त. फ्राइडे कति बज्यो अहिले? 5 बज्यो होला. एकदम क्वाइट छ त्यो टाउन त. सो म चाहिँ हाम्रो भेरी इन्फेमस अल्डरशटमा आइसक्यो है त. सो आउँदै नेपालीहरू टन्नै देखिरहेको छु. सो द्याट्स द गुड थिङ अबाउट अल्डरशट. जता गए पनि नेपालीहरू देख्छ. अनलाइक अदर सिटी हामी बस्ने ठाउँतिर त्यति देख्दैन. इभन दो नेपालीहरू छ तर देख्दैन, हल्का ठुलो भएर. यहाँ चाहिँ सानो छ त्यही भएर देखिहाल्छ. या सो मेनी नेप्लिज पिपल हियर. सो अब चाहिँ दाइहरूलाई भेट्नुपर्छ एन्ड के खानुपर्छ. भोक लागिसक्यो मलाई त यार. सो यस दाइहरूको बाइकहरू देखिसक्यो मैले. सो दाइहरू चाहिँ यहीँ रहेछ. चट्ट लगाएर अब यहाँ पार्क गर्नुपर्छ. चट्टको त्यहाँ लास्ट गर्मी. सो यो दामी. सो आजको लाइनअप चाहिँ हाम्रो फायरब्लेड भइहाल्यो. CBR 600 RR अनि के अरे डुकाटी. यहाँ चाहिँ हस्कभर्ना छ हाम्रो नयाँ दाइ होइन. हस्कभर्नाको यो चाहिँ कुन आएन. सो यो पनि हस्कभर्नाको. अनि हाम्रो BMW चाहिँ फिक्स भएको छ लास्ट टाइम भएदेखि चाहिँ. अनि हामी चाहिँ यहाँ खायो मजाले. सो नेवारी एन्ड नेप्लिज डाइनिङमा चट्ट लगाएर बाइकहरू. सो यो गो फ्रम हियर
केटाहरू रेडी भइसक्यो जानु जानु म आउँछु पछि आउँछु नेवारी खाना लाए जस्तो छ यार टाउको झम्मा हानेर